नमस्कार सम्पूर्णमा लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका र लोकसेवा आयोग चाहिँ म तयारी गर्छु भनेर बस्नुभएको सम्पूर्ण पश्चात साथीहरूमा म कुबेर अधिकारीको तर्फबाट नमस्कार गुड मर्निङ। हामी आयोगको तयारी गर्दाखेरि यो अब टार्गेट लोकसेवा अनलाइन कम्बो क्लास 2079 मैले यहाँ लेखेको छु। यो 79 भनेको अब 2079 सालको पुस माघ फागुन चैतमा खुल्ने भ्याकेन्सीहरू छन् जस अन्तर्गत तपाईँहरूलाई हामीले विभिन्न टेक्निकल फिल्डकोहरू र विभिन्न प्रदेशहरूको 7 प्रदेशको 4, 5, 6 भ्याकेन्सीहरू तपाईँहरूको खुल्दैछ। त्यो सँगसँगै सङ्घको सङ्घीय सुब्बा र फदारको हो निजामती सेवा अन्तर्गतको सङ्घको सुब्बा र फदारको पनि अब खुल्ने नयाँ भ्याकेन्सीको लागि अब हामीले तयारी गर्नुपर्ने बेला भएको छ। त्यो तयारी क्लासको लागि हामीले अनलाइन क्लास हामीले पर्सनल्ली इन्स्टिच्युट नभइकन विशुद्ध तपाईँहरूले हामीले आफै सरहरूसँग पर्सनल्ली होम ट्युसन पढ्ने व्यवस्था गरेका छौँ। त्यसमा म तपाईँहरूलाई भन्न गइरहेको छु सङ्घको सुब्बा फदारको हामी क्लास सञ्चालन गर्दैछौँ। सुब्बाको प्रथम पत्रको आइक्यू मैले आफै स्वयं हेर्छु म आफै भइहालेँ र जिके खण्ड सन्तोष खड्का सर, सोमराज काफ्ले सर, भीम राणा जिज्ञासु सर, योगेश पन्थी सर, दीपक शाह सर र गोपीचन्द्र पौडेल सरले तपाईँहरूलाई जिकेको प्रत्येक युनिट वाइजको सरहरू डिफ्रेन्ट डिफ्रेन्ट सरहरूले आफ्नो आफ्नो टपिक अनुसार तपाईँहरूलाई क्लास अध्यापन गर्नुहुनेछ। त्यस्तै दोस्रो पत्र सुब्बाको अब खुल्ने भ्याकेन्सीमा हामीले दोस्रो लेखनशिपलाई नै बढी प्रायोरिटीका साथ पढ्नुपर्ने छ। हामीले त्यो भएको हुनाले दोस्रो पत्र पनि तपाईँहरूले योगेश पन्थी सर, विष्णु अवस्थी सर, जेपी सर र मेघ सुवेदी सर गरेर हामीसँग 4 सरहरूले तपाईँहरूलाई लिखितको चाहिँ लेखनशिपको चाहिँ क्लास सरहरूले दिनुहुनेछ। हामी सबै सरहरूले पर्सनल्ली जोडिएर हामी डाइरेक्ट स्टुडेन्टहरूलाई हामी आफै होम ट्युसन जस्तो पढाउँ भनेर यो क्लास सुरु गर्न गइरहेका छौँ हो। यसमा चाहिँ तपाईँहरूले के सुविधा पाउनुहुन्छ भन्दाखेरि रेकर्डेड भिडियो हरेक दिन पढेको टपिक्सको हामी तपाईँ जोडिएको विद्यार्थीहरूलाई हामी इक्जामसम्म पढ्न दिने गरी रेकर्डेड भिडियोहरू उपलब्ध गराउँछौँ हरेक दिन क्लासको गराउँछौँ। त्यस्तै पिडिएफ नोट होइन जिके र लेखनशिपको चाहिँ तपाईँहरूले पिडिएफ नोटहरू पनि दैनिक रूपमा आफ्नो क्लास टपिक सकिने बित्तिकै पिडिएफ नोटहरू पनि हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ। अब मैले तपाईँहरूलाई खास भन्न खोजिरहेको कुरा एउटा विषय छ। एउटा कस्तो विषय छ भन्दा धेरै स्टुडेन्टहरूले मसँग कुरा गर्नुहुन्छ एउटा केही नयाँ भ्याकेन्सी खुल्यो संस्थानमा खुल्यो अर्कोमा खुल्यो भोलि 1 प्रदेश बागमती प्रदेश गण्डकी प्रदेश कर्णाली प्रदेश सुदूरपश्चिम लुम्बिनी भ्याकेन्सी खुल्छ। भ्याकेन्सी खुल्ने बित्तिकै तपाईँहरू क्लास पढ्नलाई पैसा तिर्नुहुन्छ। तपाईँहरूले चाहिँ संस्थानतिर भ्याकेन्सी खुल्छ फर्स्ट पेपरमा आइक्यू जिके राखेको हुन्छ अनि तपाईँ फेरि इन्स्टिच्युटमा पढ्न सुरु गर्नुहुन्छ होइन झन्डै तपाईँलाई 7 प्रदेशको 4, 5, 6 दरले 7 भ्याकेन्सी खुल्दैछन्। सङ्घको 3 हो खर्दा सुब्बा अफिसर गरेर 3 गर्दा 21, 3, 24 भए। विभिन्न संस्थानहरूको 28 भ्याकेन्सी खुल्छ 4, 5 तहको 6 तह गरेर हो। यसै झन्डै 50-52 इक्जामहरू अब तपाईँहरूले भ्याकेन्सीहरू खुल्दैछन्। तर सबै जहाँ जहाँ भ्याकेन्सी खुल्छ सबै ठाउँमा तपाईँ पैसा तिरेर पढ्न खोज्नुभयो भने सम्भव छ त? भ्याकेन्सी खुलेको दिन क्लास जोइन गरेर कोर्स पनि भ्याइँदैन पहिलो कुरा, र पढ्दाखेरि पे गरेर पढ्दा पनि कति ठाउँ पे गरेर पढ्ने? इन्स्टिच्युटले त तपाईँलाई खर्दारको छुट्टै पैसा लैदिन्छ, सुब्बाको छुट्टै पैसा लैदिन्छ, 1 चाहिँ तपाईँ 4 पैसा लैदिन्छ, लुम्बिनीको 5 पैसा लैदिन्छ, गण्डकीको लैदिन्छ, सुदूरपश्चिम जहाँ खुल्यो त्यहीँ तपाईँ पैसा तिर्दा त धेरै पैसाहरू स्टुडेन्टहरूको खर्च भइरहेको हुन्छ। तर भित्र कोर्स अफ कन्टेन्ट चाहिँ सेम हुन्छ। त्यो भएको हुनाले हामीले तपाईँलाई नासो खर्दारको एउटै पैसाले सुब्बा र खर्दार दुइटैको कोर्स पढाउँछ हो, र सङ्घको खर्दार र सुब्बाको कोर्स पढ्ने बित्तिकै तपाईँले प्रदेशको फर्स्ट पेपर पढ्नु पर्दैन। तपाईँले पढ्ने घरमा सेल्फ स्टडी गरे हुन्छ, इन्स्टिच्युटमा जोइन गरेर पैसा तिरेर पढ्नु पर्दैन, त्यही पैसाले तपाईँहरूको कभर गर्छ। तपाईँले सङ्घको खर्दार र सुब्बाको राम्रोसँग तयारी गर्नुभयो फर्स्ट र सेकेन्ड पेपर राम्रोसँग चाहिँ तपाईँले मेहनत गरेर पढ्नुभयो भने विभिन्न संस्थानहरूको खुल्दा पनि तपाईँले त्यसको ह्यान्ड आउट बुक नै तपाईँले घरमा सेल्फ स्टडी गरेर पढ्दा हुन्छ, छुट्टै क्लास लिएर बस्नु पर्दैन, 80-90% कोर्सहरू मिल्छ हो। यही कुरा नबुझेर स्टुडेन्टले पटक पटक इन्स्टिच्युटमा पैसा तिर्दै पैसा बर्बाद गरिरहेको हुन्छ। त्यो भएको हुनाले हामीले यो अनलाइन क्लास जुन सञ्चालन गरेका छौँ यो होम ट्युसन जस्तो पर्सनल्ली सबै सरहरू जोडेर हामीले सुरु गरेका छौँ। यो क्लासमा चाहिँ तपाईँहरूले एकचोटि कोर्स पढ्नुहोस्, यो एकचोटि पढेको कोर्सले सबैतिर खुल्ने भ्याकेन्सीहरूमा तपाईँहरूको तयारी पुग्छ। हामी खर्दा र सुब्बा दुइटैको प्रथम पत्रको हामीले 5,000 फी राखेका छौँ, फर्स्ट पेपरको 5,000 छ हो। यो 5,000 तपाईँले सङ्घको खर्दा सुब्बाका दुइटैको पढ्नुहुन्छ, सुब्बा नासु छुट्टै खर्दा छुट्टै होइन,
दुबईको चाहिँ यो 5000 ले तपाईँ कोर्स कम्प्लिट हुन्छ र यो फर्स्ट पेपरको कोर्सले तपाईँले झन्डै 50 वटा भन्दा बढी खुल्ने भ्याकेन्सीमा इक्जाम दिन सक्नुहुन्छ। सातैवटा परदेशको चौथो पाँचौको क्लास लिनु परेन, फर्स्ट पेपर यही पैसाले कभर गर्छ तपाईँको। संस्थानहरूमा भएको फर्स्ट पेपर आइक्यू जिके कोर्स कहीँ पनि क्लास लिनु परेन, तपाईँलाई यही पैसाले त्यो कोर्स पनि तपाईँको। त्यहीँभित्र सबै टपिक्सहरू हामी पढाइसकेका हुन्छौँ, तपाईँहरू कन्फ्युज हुनु पर्दैन है। त्यस्तै दोस्रो र तेस्रो पत्रको क्लास पनि छ, यो सेकेन्ड र थर्ड पेपर पनि तपाईँले बेलैमा जोइन गर्नुहोला। सेकेन्ड र थर्ड पेपर क्लास पनि तपाईँले पहिल्यैदेखि पढ्नुपर्छ, नभए इक्जामको नजिक चाहिँ भ्याइँदैन, ठिक छ। सेकेन्ड र थर्ड पेपरको पनि क्लास लिनुपर्छ। हामीले सेकेन्ड र थर्ड पेपर दुइटै 4000 छ, 4000 4000 छ, हेर्नुहोस् है, यो दुइटै 4000 छ। सर यो 4000 किन इन्स्टिच्युटमा सस्तो थियो भन्नुहुन्छ धेरै साथीहरूले, सस्तो थियो त्यहाँ कोर्स पढाइ हुँदैन एउटा। अर्को हामीले यो 4000 सुब्बाको पनि पुरै दोस्रो पत्र, खरदारको पनि पुरै दोस्रो पत्र पढाउँछ, र यो थर्ड पेपरमा सुब्बाको प्रशासनको टोटल हो, अनि हामी न्यायको राजस्वको पनि पढ्छौँ, तर एउटाको चाहिँ तपाईँले सुब्बा टोटल पढ्नुभयो र यही 4000 खरदार पनि पुरै पढ्नुभयो, भनेको 2000 पऱ्यो, 2000 पऱ्यो, धेरै परेको छैन। र यसरी चाहिँ तपाईँले फर्स्ट सेकेन्ड थर्ड पेपरको क्लास अहिलेदेखि पढ्नुभयो भने तपाईँलाई के हुन्छ इक्जाममा राम्रो तयारी पनि हुन्छ, र हामीसँग दैनिक फर्स्ट पेपर आइक्यू जिके दुइटै क्लास हुन्छ प्रत्येक दिन, र हामीसँग लेखनसिपको एउटा क्लास गरेर प्रत्येक दिन तपाईँले 3 वटा क्लास पढ्न पाउनुहुन्छ है। किन सर कसरी सम्भव हो भन्दा, हामी सबै सरहरूले पर्सनल्ली आफै घरबाट पढाउनु भएको हुनाले, मैले मेरै घरबाट पढाउँछु, सरहरूले आफ्नो सबै सरहरूले आफ्नो घरबाट पढाउनु भएको हुनाले तपाईँहरूले प्रत्येक दिन 3 वटा क्लास चाहिँ पढ्न पाउनुहुनेछ। क्लासको टाइम चाहिँ आइक्यूको बेलुका बेलुका तपाईँ 6:30 to 8 आइक्यू पढ्नुहुन्छ, 8 बजीसम्म आइक्यू क्लास पढ्नुहुन्छ, र जिके क्लास चाहिँ तपाईँ बेलुकाको समयमा 8 बजेदेखि 8 to 9:30 यो टाइममा तपाईँ जिके पढ्नुहुन्छ भने लेखनसिपको क्लास यो सेकेन्ड र थर्ड पेपरको क्लास चाहिँ बिहान बिहान तपाईँ 5 बजेदेखि 5 to 6:30 समयमा तपाईँ यो क्लास चाहिँ बिहान यसरी पढ्नुहुन्छ। ल क्लासको टाइम पनि यही हो, र अब खुल्ने 2079 सालमा खुल्ने भ्याकेन्सीमा फर्स्ट पेपरको 50% मार्क्स जोडिन्छ भन्नु गर्छ। तपाईँलाई सेकेन्ड र थर्ड पेपरले यदि केही फर्स्ट पेपरमा थोरै नम्बर आएछ भने पनि सेकेन्ड र थर्ड पेपरले तपाईँलाई फरक पारिदिन्छ। फर्स्ट पेपरमा तपाईँलाई 20 नम्बरले जितेको साथीलाई तपाईँले सेकेन्ड नम्बरमा 11 नम्बर मात्र ल्याउनु भयो भने तपाईँले उसलाई जित्नुहुन्छ कि हो, त्यस्तो छ। त्यो म तपाईँलाई फेरि क्लासमा पनि बुझाउँछु, लाइभमा बसेर पनि म ती विषयहरू बुझाइदिनेछु। तपाईँहरू यसरी क्लास जोडिनु होला, यो एकमुष्ट तिर्दाखेरि तपाईँलाई 5, 4 हो 9, 9, 4 13,000 छ, 13,000 1,000 छुट पनि हुन्छ। हामीले पहिलो 100 जना विद्यार्थीलाई यो टोटल फर्स्ट सेकेन्ड र थर्डको चाहिँ 13,000 छ, यो 13,000 पहिलो 100 जना विद्यार्थीको लागि हामीले 1,000 रुपियाँ छुट राखिदिएका छौँ। यो 12,000 रुपियाँले तपाईँले पढ्न पाउनुहुन्छ, तर यो 12,000 तपाईँले यहाँ सुन्नुहोस् अहिले हेर्दा धेरै देख्नुहुन्छ सर 12,000 भन्नुहुन्छ, तर आज मङ्सिरदेखि जोडिएको विद्यार्थीहरू मङ्सिर पुष माघ फागुन चैत वैशाख भने 5-6 महिनासम्म पढ्न पाउनुहुन्छ। तपाईँ इक्जामसम्म मजाले यो 12,000 पढ्न पाउनुहुन्छ, दोहोऱ्याइ रिपिट गरी गरी कोर्स पढ्न पाउनुहुन्छ है। इन्स्टिच्युटमा एकचोटि पढेर बिदा हुने होइन, हामी पर्सनल्ली पढाउनु भएको हुनाले कोर्स सकिन्छ, फेरि तपाईँलाई 2 पटकसम्म टोटल कोर्स तपाईँलाई हामी दोहोऱ्याएर पढाउँछौँ हो। तपाईँलाई आफ्नो मेहनत गर्ने ठाउँ छ, हामीले गर्ने ठाउँमा हामी तपाईँलाई सहयोग गर्छौँ, रेकर्डेड भिडियो दिन्छौँ, नोट दिन्छौँ, सबै दिन्छौँ हो। यसरी पढ्नु होला, र एकचोटि कोर्स पढिसकेपछि जहाँ पढे पनि लोकसेवाको एकचोटि तयारी गर्नु, पटक पटक तपाईँ इन्स्टिच्युटमा हरेक कोर्सको पैसा तिरेर नजानु, पैसा मात्र बर्बाद हुन्छ, भित्र पढ्नुपर्ने विषयवस्तु एउटै हुन्छ। सर यो कसरी जोइन हुने कसरी तिर्ने भन्दाखेरि यहाँ नम्बर दिएको छु मैले 9823419118, 9849830355 हो, 4323 9823419117 यो नम्बरमा तपाईँ कल गर्न सक्नुहुन्छ। नभए तपाईँले यो पेमेन्ट चाहिँ डाइरेक्ट इस्यु आइडी यहाँ दिएको छ 9841896255 यो इस्यु आइडीमा तपाईँले पैसा राखिदिनु पनि सक्नुहुन्छ, नभए यहाँ ब्याङ्क अकाउन्ट चाहिँ मेरै छ होइन, त्यो भनेको तपाईँ डाइरेक्ट सरसँग पढ्दै हुनुहुन्छ भन्ने बुझ्नु होला। यो ब्याङ्क अकाउन्टमा यो पैसा तिरेर रिमार्क्समा तपाईँले आफ्नो नाम लेखेर त्यसलाई स्क्रिनसट लिएर पठाइदिनु होला, मेरो कुबेर अधिकारी भन्ने पेजमा पठाइदिनु भयो भने हामी तपाईँलाई आइडी रोल नम्बर र रेकर्डेड भिडियो पढ्ने फ्री रेकर्डेड भिडियो है, रेकर्डेड भिडियो हामी एक्स्ट्रा पैसा लिँदैनौँ, फ्रीमा जोडेर तपाईँहरूलाई हामी सहजीकरण गर्ने काम गर्नेछौँ, ठिक छ। ल धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद छ। आफ्नो साथीहरू तपाईँ गाउँमा दुर्गम दुर्गम ठाउँमा भएको साथीहरू सबैले यो क्लासको बारेमा जानकारी पाउनको लागि सम्पूर्ण पश्चाती साथीहरूले कृपया एकपटक यो मैले यो राखेको यो भिडियोलाई सक्दो सेयर चाहिँ गरिदिनु होला।
धन्यवाद।